एरोबिक एन्ड जुम्बा डान्स सेन्टर, यो चाहिँ इमाडोलमा रहेको छ। हामीले योभन्दा अगाडि नै धेरै भिडियोहरू बनाइसकेका थियौँ, लाइक अब मोबाइलबाटै कभर भिडियोहरू। कस्तो छ, यहाँसम्म आउँदाखेरि धेरैले मन पराइदिनु भएको छ, राम्रो कमेन्टहरू गर्नुभएको छ। यो पनि एउटा लोसारको शुभकामना सहित मैले एउटा बहिनी, ऊ चाहिँ मेरो आफ्नै बहिनी हो अनिसाकोले, बहिनीसँग मिलेर बनाएको छु, आशा छ मन पराइदिनु हुनेछ भन्दै। यदि तपाईँले हाम्रो भिडियो मन परेको छ भने लाइक गर्न चाहिँ नबिर्सिनु होला भनौँ भने, सबैले त्यही भन्नुहुन्छ, हामी पनि त्यही भन्छौँ। सब्सक्राइब चाहिँ गरिदिनु होला, अनि इफ मन पऱ्यो भने सेयर गरिदिनु होला। र लास्टमा के भन्न चाहन्छु भने, लोसारको यो आउँदै गरेको सोनाम लोसारको सबै समस्त तामाङ दिदीबहिनी सबै लगायत नेपाली सम्पूर्णलाई सोनाम लोसारको शुभकामना भन्न चाहन्छु भन्दै, आशा छ तपाईँले हाम्रो भिडियो मन पराइदिनु हुनेछ। थ्याङ्क यू।